यहाँ चाहिँ घर अगाडि बे छ। अब हामी चाहिँ जानेछौँ। अवस्था त्यहाँबाट सबैजनालाई म चाहिँ आज चाहिँ बेमा हिँड्दैछु। बे पनि फेरि साह्रै टाढो छ, घर अगाडि चाहिँ छ, नजिकै छ। त्यसबाट अब बेको भिडियो त आउँछ होला, सायद गर्नु पाइन्छ होला। बेमा हिँडेको अवस्था केहरू कहाँ छ दुकान? हामी 3 जना छौं। ल हामी चाहिँ बे खानु लागेको है त। अब तपाईँ साँच्चै भ्लगर भएको बनाइदिइसक्यो अनि भनिसक्नु। ओ दामी पाउनु बेमा आइसकेको छु। अब सायमी